हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। या श्रीः स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवि विश्वम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 97 मा उपस्थित भइसकेका छौँ। जगत जननी दुर्गा माता की जय होस्। यहाँ जो भगवान श्री नारायणले घोडाको रूपलाई धारण गर्नुभयो र लक्ष्मीजी पनि घोडी हुनुहुन्थ्यो। उहाँहरूबाट एउटा सन्तान जन्मिएको कथा हामीले श्रवण गऱ्यौँ। त जन्मेजयले अगाडि गएर यहाँ प्रश्न गर्नुभयो, संशयोऽयं महानत्र जातमात्र शिशुस्तथा मुक्तः केन गृहीतो सा बेकाकी विजनी बने। हे मुनिवर, भगवानले भर्खर उत्पन्न भएको बालकलाई त्याग गर्नुभयो भनेर हजुरले भन्नुभयो। यो विषयमा मलाई सन्देह लाग्यो नि त। कसरी त्याग गर्नुभयो त? यस्तो पनि हुन सक्छ? भर्खर जन्मिएको आफ्नो बच्चालाई कसैले त्याग गर्न सक्छ होला? यो त अचम्मको कुरा हो। निर्जन वनमा त्यही पनि बालकलाई भगवानले एक्लै छाड्नु भएपछि असहाय बालकको रेखदेख कसले गर्यो त? उसो भए ती बालक त्यतिकै त बाँच्दैनन् होला। उसका लागि केही न केही प्रबन्धन त त्यहाँ थियो होला नि त। हे सत्यवती नन्दन, त्यस बालकको के गति भयो त? अब झन् अब त्यत्रो ठुलो जङ्गलमा होइन, विभिन्न खालका चाहिँ हिंस्रक जनावरहरू हुन्छन्, बाघ, सिंह, विभिन्न खालका चाहिँ जनावरहरूले पीडा दिए कि दिएनन्? कस्तो भयो? ती साना शिशुलाई उठाएर त लगेनन् हिंस्रक जनावरले, अथवा के गरे जनावरहरूले? यसको बारेमा बताइ बक्सियोस् भनेर यसरी जन्मेजयले प्रश्न गरेपछि अगाडि गएर वेदव्यास भन्नुहुन्छ, लक्ष्मी नारायणौ तस्मात् स्थानाच्च चलितौ यदा तदैव तत्र चम्पाख्यः प्राप्तो विद्याधरः किल। वेदव्यासजी भन्नुहुन्छ, हे जन्मेजय, जब भगवान विष्णु र भगवती लक्ष्मी सानो शिशुलाई त्यस निर्जन वनमा छाडेर जानुभयो नि, अब यसरी जानु भइसकेपछि त्यस बेला चम्पक नामक विद्याधर अत्यन्त सुन्दर विमानमा सवार भएर आफ्नी प्रियसी मदना लसाका साथ आफ्नै इच्छाअनुसार विहार गर्दै गर्दै आउँदै गर्ने क्रममा अब संयोगले त्यसै ठाउँमा आइपुगेछन्। हेर्नुहोस् है, त्यसै ठाउँमा आइपुगे। देवता समान त्यस उत्तम एवं सुन्दर शिशुलाई भुइँमा आनन्दपूर्वक एक्लै खेलिरहेको उनीहरूले देखे, त्यो विद्याधरले देखे। यसरी देखिसकेपछि चम्पक विद्याधरले द्रुत गतिमा विमानबाट ओर्लिएर झटपट त्यस बालकलाई हातमा लिए। अब यसरी लिँदा ती विद्याधर अत्यन्त आनन्दित भए। आनन्द आयो, जसरी कि कुनै गरिब मानिस धनको खजना पाउँदा आनन्दित हुन्छ, त्यसरी नै यी विद्याधर आनन्दित भए। कामदेव समान सुन्दर नवजात बालकलाई उठाएर चम्पक विद्याधरले आफ्नै प्रेयसी मदनालसाको हातमा सुम्पिदिए। ल हेर्नुहोस् है, ती बालकलाई लिए, आफ्नो श्रीमतीलाई जिम्मा लगाए। त्यस बालकलाई हेर्न साथ प्रेमले रोमाञ्चित भएकी र छक्क परेकी मदनालसाले बालकलाई छातीमा टाँसेर त्यसको मुखमा चुम्बन गर्न थालिन्। अत्यन्त प्यारो, भर्खर जन्मिएको बच्चा छ, माया लाग्यो। ल हेर्नुहोस्, आलिङ्गित सुम्बित तयासौ प्रीतिपूर्वकम् उत्सङ्गे च कृतस्तनुवा तन्व्या पुत्रभावेन भारत। हे जन्मेजय, प्रीतिपूर्वक छातीमा टाँसेर चुम्बन गरेपछि
सुन्दरी मदनालसाले त्यस शिशुलाई आफ्नै छोरा ठानेर काखमा लिइन्। अब बालकलाई काखमा लिएर विद्याधरका पति पत्नी खुसी भए। यस्ता प्रकारले खुसी हुँदै विमानमा सवार भए। सुन्दर अङ्ग प्रत्यङ्ग भएकी मदनालसाले हाँसेर आफ्ना पतिलाई सोधिन्। त्यो समयमा सोधिन् नि, के भनेर सोधिन् त? हे प्राणनाथ, प्रिय गत्वाद्य पृच्छेयम सक्रम सर्वज्ञमाशुभै। अब यहाँ सोधिसकेपछि चम्पकले पनि उत्तर दिन्छन् हे प्रियसी भनेर। तर के चाहिँ सोधिन् त यिनले भन्दा, हे सुन्दर मेरा जीवन साथी, यो बालक कसको होला त? कसले यसलाई एकान्त वनमा छाडिदिएको होला? मलाई त लाग्दछ कि तीन नयनले सुहाउनु भएका भगवान शङ्करले मलाई पुत्रको रूपमा प्रदान गर्नुभएको हुन सक्दछ। पक्कै पनि उहाँले मलाई पुत्र रत्नको रूपमा दिएको हुनुपर्दछ। त चम्पकले भने, प्रिय गत्वाद्य पृच्छेयम सक्रम सर्वज्ञमाशुभै। हे प्रियसी, म आज सर्वज्ञ देवराज इन्द्रको नजिकमा गएर सोध्नेछु कि यो बालक देवता हो अथवा दानव हो अथवा कुनै गन्धर्व हो अथवा कुनै मानव हो अथवा को हो? इन्द्रबाट आदेश पाएपछि मात्र मैले एकान्त वनमा प्राप्त गरेको यस शिशुलाई आफ्नो छोरा तुल्याउनेछु। अहिले म छोरा मान्दिनँ। इन्द्रलाई गएर पहिले म सोध्नेछु। नसोधिकन मैले यो स्वीकार गर्ने छैन। कुनै पनि कार्य निश्चित रूपमा गर्न हुँदैन, अलिकति सोच विचार गर्नुपर्दछ। अब यो कथाबाट हामीले के बुझ्ने त भन्दा, हो प्राणीमाथि दया गर्नुपर्दछ, तर दया गर्दा गर्दै पनि भोलि फेरि समस्या आउला। अरूको लागि उपकार गर्दा गर्दै पनि भोलिका दिनमा फेरि समस्या आउन सक्दछ नि त, होइन र? त्यसै कारणले गर्दा सोच विचारका साथमा अगाडि बढ्नु पर्दछ भनेर यहाँनिर ज्ञान दिन खोजिएको छ। यसरी आफ्नै प्रियासँग कुरा गरेर अब म इन्द्रलाई नसोधिकन त्यत्तिकै आफ्नै मनमानी तरिकाले अगाडि बढ्दिनँ भनेर यसरी चाहिँ मदनालसा र शिशुलाई साथमा लिएर अत्यन्त खुसी हुँदै विकसित नयन भएको त्यस चम्बक विद्याधरले अविलम्ब विमानबाट इन्द्रको नगरी स्वर्गमा जान प्रस्थान गर्यो। स्वर्गमा पुगेपछि प्रेमपूर्वक इन्द्रका पाउमा प्रणाम गरेर त्यो बालक इन्द्रलाई सुम्पिदियो र दुवै हात जोडी उभिएर भन्यो, हे देवताका पनि देवता, कामदेव समान कान्ति भएको यो बालकलाई मैले परम पवित्र तीर्थ यमुना र तमसा नदीको सङ्गममा प्राप्त गरेको हुँ। मैले यसरी प्राप्त गरेँ। हे इन्द्र महाराज, सुन्दर कान्तिले सुहाइएको यो बालक कसको हो? यसको त्याग किन गरिएको हो? हे देवदेवेश, हे देवेश, यदि हजुरको आदेश हुन्छ भने म यस बालकलाई आफ्नो छोरा बनाउँछु। यो सुन्दर बालक मेरी पत्नी मदनालसाको लागि प्यारो पुत्र बन्न पुगेको छ। धर्मशास्त्रमा कृत्रिम पुत्रको पनि व्यवस्था गरिएको छ। त्यसैले यो बालक हामी दम्पतिका लागि कृत्रिम पुत्र हुन सक्दछ। कृत्रिमस्तु सुतः प्रोक्तो धर्मशास्त्रेषु सर्वथा। ल हेर्नुहोस् त, इन्द्रले अगाडि गएर यहाँनिर भन्न लागे, पुत्रोऽयं वासुदेवस्य वाजिरूपधरस्य हैहयोऽयं महाभाग लक्ष्म्यां जातः परन्तपः। यो बालक घोडाको रूप धारण गर्नुहुने भगवान विष्णुको पुत्र हो भनेर इन्द्रले जवाब दिनु। हे महाभाग, यस बालकको नाम हैहय हो। जन्म जन्मान्तरदेखि तपस्या गर्दै आएको यो बालक अहिले भगवती लक्ष्मीका कोखबाट पैदा भएको छ। भगवान नारायणले ययाति राजाका छोरा हरिवर्मा राजालाई प्रदान गर्ने उद्देश्यले यस बालकको उत्पत्ति गराउनु भएको हो। परम धार्मिक राजा हरिवर्मा भगवान विष्णुबाट आज्ञा प्राप्त गरेर पुत्र प्राप्त गर्न आज नै त्यस वनमा अथवा त्यस पावन तीर्थमा पुग्नु हुनेछ। त्यसैले जबसम्म भगवान विष्णुद्वारा पठाएका ती राजा बालकलाई लिन तमसा र यमुनाको सङ्गममा पुग्दैनन्, त्यो भन्दा पहिले नै तपाईँले यस सुन्दर बालकलाई लिएर त्यहाँ जानुहोस् र त्यहाँ राखिदिनु पर्दछ यो बालकलाई। हे उत्तम विद्याधर, तपाईँले यो काम गर्नुपर्दछ। आफूले पुत्र मान्न पाउनुहुन्न। त्यहाँ गएर तपाईँले यस बालकलाई राखिदिनुहोस्, विलम्ब नगरिदिनुहोस्। किनकि त्यहाँ आउँदा राजाले त्यहाँ आउँदा चाहिँ हरिवर्माले भेट्नु भएन भने त फेरि
त समस्या हुन्छ। त्यसैले लगेर राखिदिनुहोस्, किनकि राजा हरिवर्मा तपाईँ जानुभन्दा पहिले त्यहाँ पुगे भने बालकलाई नदेखेर अत्यन्त दुखी हुनेछन् र भगवानले भनेअनुसारको बोली पुरा नहुँदाखेरि पक्कै पनि देवताको पनि बोली झुटो हुन्छ कि भगवानको बोली पनि झुटो हुन्छ कि भन्ने चाहिँ यो भ्रम फैलिनेछ भोलि। त्यसैले हे चम्पक, यस बालकलाई त्यहाँ तुरुन्त लगेर छाड्नु पर्दछ, तपाईँले लगेर छाडिदिनुहोस्। तपाईँको यस द्रुत क्रियाबाट हरिवर्मा राजाले छोरा प्राप्त गर्न सकुन्, यो काम गर्नुहोस्। यो हय नामक बालक पृथ्वीमा एक वीर नामबाट प्रसिद्ध हुनेछ। इति तस्य वचः श्रुत्वा चम्पकस्त्वरयान्वितः जगाम पुत्रमादाय स्थले तस्मिन् महीपते। वेदव्यास जी भन्नुहुन्छ, हे जन्मेजय, इन्द्रको आदेश सुनेर चम्पक विद्याधर हतार गर्दै बालकलाई लिएर तमसा र यमुनाको सङ्गममा पुग्यो। बालक पहिले जुन ठाउँमा खेलिरहेको थियो त्यसै ठाउँमा उसले बालकलाई लगेर राखिदियो र आफ्नो विमानमा सवार भएर आफ्नो धामतर्फ फर्कियो। त्यस पछाडि यस घटनाको लगत्तै अब के भयो त भन्दा, यो घटना लगत्तै पछि कमला का पति एवं जगत का गुरु भगवान नारायण लक्ष्मी जी का साथ अत्यन्त उत्तम विमानमा सवार भई राजा हरिवर्माको घरमा पुग्नु भयो। अब त्यस पछाडि हेर्नुहोस् है, त्यस बेला राजा हरिवर्माले भगवान विष्णुलाई उत्तम विमानबाट उत्रिँदै गरेको देखे। भगवानको दर्शनबाट ती राजा निकै खुसी भए र दण्डवत प्रणाम गरे। दण्डवत प्रणाम गर्नको लागि भुइँमा लम्पसार परे। भगवान नारायणले बाबु उठा भनेर उठाउनु भयो नि, बाबु उठा उठा भनेर भगवान श्री नारायणले उठाउनु भयो। भुइँमा लम्पसार परेका आफ्ना भक्त हरिवर्मालाई आश्वासन दिनुभयो। त्यस पछाडि राजा हरिवर्माले पनि प्रसन्न र उत्साहित हुँदै आफ्नै अगाडि उभिनुभएका भगवान वासुदेवको भक्तिपूर्वक स्पष्ट बाणीमा स्तुति गर्न लागे। देवाधिदेवा खिललोकनाथ कृपानिधे लोक गुरो रमेश मन्दस्य मेते किल दर्शनं यत् सुदुर्लभं योगी जनैरलभ्यम। हे देवता का पनि देवता, हे सम्पूर्ण लोकहरूका स्वामी, हे कृपा का सागर, हे संसार का गुरु, हे भगवती रमा का पति नारायण, हजुरको दर्शन योगीहरूका निमित्त पनि अलभ्य मानिएको छ नि प्रभु। हजुरको दर्शन जोसुकैले कहाँ गर्न पाउँछन् र? दिन रात हजुरको नाम जपिरहने व्यक्तिले पनि पाउन निकै कठिन थियो, तर महाज्ञानीका लागि यो दर्शन अत्यन्त के भयो? सुलभ भयो। मेरा लागि के हो? राम्रो हो। मैले पाएँ यसको मतलब। जुन मानिस कामना रहित भएर विषयहरूबाट मुक्त हुन्छन् तिनले नै हजुरको दर्शन गर्न सक्छन्, नभए अरू कसले सक्छ? हे भगवान, हे अनन्त, हे देवदेव, केवल संसारको सुखको आशामा लागेको म जस्तो प्राणी वास्तवमा हजुरको दर्शनको योग्य हुँदैन। यसरी राजाले स्तुति गरेपछि भगवान विष्णुले अमृतमय वचन उच्चारण गर्दै भन्नुभयो, हे हरिवर्मा, म तिम्रो तपस्याबाट प्रसन्न छु, म तिम्रो तपस्याबाट अत्यन्त प्रसन्न छु। तिमीले चाहेको कुरा भन, मैले वरदान दिनेछु, चिन्ता नगर। भगवानको आज्ञा पाएपछि राजा हरिवर्माले आफ्नै सामुमा उभिनुभएका भगवान नारायणका पाउमा शिर झुकाएर भने, त्यो समयमा हे मुरारी, मैले पुत्र प्राप्तिका लागि तपस्या गरेको हुँ, कृपया हजुरले मलाई आफू समान सुन्दर पुत्र प्रदान गर्नुहोस्। राजाको प्रार्थना सुनेर आदिदेव भगवान विष्णुले राजा हरिवर्मासँग सार्थक वचन उच्चारण गर्दै भन्नुभयो, हे ययातिका सुपुत्र, तिमी यसै समयमा यमुना र तमसा नदीको पावन सङ्गममा जाऊ तिमी। हे राजन, तिमीले जस्तो पुत्र चाहन्छौ मैले त्यस्तै पुत्र त्यहाँ राखिदिएको छु, गएर लिएर आऊ। मेरो तेजबाट प्रकट भएको त्यो पुत्र अत्यन्त प्रभावले सम्पन्न छ र मेरी अर्धाङ्गिनी भगवती लक्ष्मीले त्यसलाई उत्पन्न गरेकी हुन्। वास्तवमा त्यो पुत्र तिम्रै लागि पैदा भएको, अतः तिमीले त्यसलाई ग्रहण गर, तिमीले ग्रहण गर्नु पर्दछ। भगवान विष्णुका अत्यन्त मधुर यद्वा रुचिकर बाणी सुनेर नि राजाको मन अत्यन्त प्रसन्न भयो। राजालाई यसरी वरदान दिएर भगवान नारायण लक्ष्मी जीका साथमा
वैकुण्ठ जानुभयो। भगवान विष्णु वैकुण्ठमा जानु भइसकेपछि भगवान जनार्दन विष्णुको कुरा सुनेर आनन्द विभोर भएको ययातिका छोरा राजा हरिवर्मा एउटा कतै गति नरोकिने ज्यादै बलियो रथमा सवार भए र सवार भएर त्यो ठाउँमा गए जहाँ बालकलाई राखिएको थियो। ल हेर्नुहोस्, अब जहाँ बालकलाई राखिएको थियो त्यतातिर गए। त्यहाँ पुगेपछि परम तेजस्वी राजा हरिवर्माले त्यस सुन्दर बालकलाई एउटा हातले पाउको कोमल बुढियौँला मुखमा राखेर चुस्दै भुइँमा खेल्दै गरेको देखे। जय बोलौँ भगवान श्री हरि नारायणको जय होस्। हेर्नुहोस् है, यो नारायणको लीला, यहाँ भगवतीको लीला यही रहेको छ। किनभने भगवती नै उनी लक्ष्मी पनि हुनुहुन्छ, उनी पार्वती पनि हुनुहुन्छ। लक्ष्मीबाट पैदा भएका भगवान विष्णुकै अंशरूप भगवान समान प्रभावशाली कामदेव झैँ सुन्दर त्यस बालकलाई देखेर राजा हरिवर्माको मुखरूपी कमल खुसीले विकसित भयो। त्यो समयमा त्यस बालकलाई आफ्ना कर कमलद्वारा छिटै आत्तिँदै उठाइरहेका राजा हरिवर्मा प्रेमको सागरमा डुबे। त्यो समयमा प्रसन्न हुँदै राजा हरिवर्माले त्यस बालकको टाउको सुँघेर आलिङ्गन गरे र अत्यन्त आनन्द पनि प्राप्त गरे। त्यस बालकको अत्यन्त सुन्दर मुख नजर गरेर प्रीति जाग्यो। कसको? राजाको। राजामा प्रीति जाग्यो नि। ओहो, कति आनन्द आयो उनलाई, माया लाग्यो। अब प्रीति जागेका कारण प्रेमकै आँसुले घाँटी रोकिएका राजा हरिवर्माले बालकलाई भने त्यो समयमा, हे पुत्र, भगवान विष्णु र माता लक्ष्मीले तिमीलाई मेरो हातमा सुम्पिनु भएको छ। हे बाबु, नरक भोगको दुःखबाट डराएर मैले तिमीलाई प्राप्त गर्न पुरा 100 वर्ष कठोर तपस्या गरेको हुँ। त्यसै तपस्याबाट प्रसन्न भएर रमापति विष्णुले संसारको सुख भोग गर्नका लागि मेरो हातमा पुत्रका रूपमा तिमीलाई सुम्पन्नु भएको छ। हे बाबु, दत्तोसी संसार सुखो दयाय, त्यसैले अब मलाई सुख मिल्नेछ। सुख भोग गर्नका लागि मेरो हातमा प्रदान गर्नुभएको हो। तिम्री आमा लक्ष्मी हुनुहुन्छ। उहाँ आफूले जन्माएको पुत्रलाई मेरा निमित्त धरतीमा छाडेर भगवान विष्णुका साथ वैकुण्ठमा जानुभएको छ। अब ती आमा धन्य हुनेछन् जसले तिमी जस्ता हाँसिरहेका र सुन्दर मुहार भएका पुत्रलाई आफ्नो काखमा लिएर आनन्द प्राप्त गर्नेछन्। हे बाबु, तिमी धन्य छौ। मेरो निमित्त संसार सागरलाई तार्नका लागि तिमी डुङ्गा हौ बाबु। तिमीलाई साक्षात लक्ष्मीका पति भगवान नारायणले पैदा गर्नु भएको हो बाबु। यसरी बालकलाई बताएर राजा हरिवर्मा अत्यन्त खुसी हुनुभयो। अत्यन्त खुसी हुँदै त्यस बालकलाई काखमा लिनुभयो र काखमा लिएर आफ्नो घर जानका लागि प्रस्थान गर्नुभयो। जय बोलौँ जगत जननी दुर्गा माता की जय होस्। ल हेर्नुहोस् है, यस्तो अद्भुत कथा छ। पुरी समीपे नृपमागतं तमाकर्ण्य सर्वे सचिवास्तु राज्ञः ययुः समीपं नृपते सलोकः सोपायनास्ते स पुरोहिताश्च। राजा छोरा लिएर नगरको नजिकमै आउनु भएको छ भन्ने कुरा सुनेका राजाका सचिव र प्रजाहरूले त्यो समयमा पुरोहितहरूका साथ अत्यन्त हर्षित हुँदै सम्पूर्ण उपहार सामग्री लिएर दर्शन गर्न राजाका नजिकमा आए। सबै पुरोहितहरू सहित जति पनि थिए नि नगरमा भएका नर नारीहरू पनि सबै राजालाई हेर्न उत्सुक भए। ती राजाले ल्याएका बालकलाई हेर्न उत्सुक भए। सो त स्तुति पाठक र गायकहरू पनि राजाका सामु उनको यशो गाथा गाउँदै छिटै त्यहाँ आइपुगे। यस गाउँदै आइपुगे। नगरमा आइपुगेपछि राजा हरिवर्माले आफ्ना सामु जम्मा भएका मानिसहरूलाई प्रेम पूर्ण हेराइ र मिठा वचनले आश्वस्त तुल्याउँदै नगरवासी नर नारीहरूद्वारा राम्ररी सम्मानित भएर पुत्रलाई काखमा लिएर नगरभित्र प्रवेश गर्दा भए। पुत्रलाई हातमा लिएर नगरभित्र प्रवेश गर्दा बाटामा बसेका नर नारीहरूले राजामाथि लावा र फूलको वर्षा गरिरहेका थिए। भक्तवत्सल भगवानको जय होस्। आफ्ना सचिवहरूका साथ वैभवपूर्ण राजमहलमा पुगेपछि राजा हरिवर्माले अत्यन्त हर्षित हुँदै कामदेव समान सुन्दर बालकलाई दुवै हातले समाएर रानीको हातमा सुम्पिदिए।
आफ्नी पत्नीलाई जिम्मा दिए बच्चा। त्यस बालकलाई काखमा लिएर पुण्यात्मा रानीले राजासँग सोध्दी भइन्। त्यो समयमा सोधिन्, हे महाराज, हे स्वामी, कामदेव समान सुन्दर र उत्तम कुलमा पैदा भएको यस बालकलाई हजुरले कहाँबाट प्राप्त गर्नुभयो? हो कति प्यारो छ, लौ हेर्नुहोस् त कति प्यारो छ। हे प्राणनाथ, हजुरले मलाई बताउनुहोस् कि कसले हजुरलाई यो बालक सुम्पिदिएको हो? यस सानो पुत्रले आफ्नो सौन्दर्यद्वारा मेरो मनलाई वशीभूत गरेको छ। आज वशीभूत गरेको छ। रानीका कुरा सुनेर राजाले खुसी हुँदै भने, हे प्राणप्रिया, हे चञ्चल नयना, लक्ष्मीजीबाट पैदा भएको भगवान जनार्दनको अंश स्वरूप यो महान शक्तिशाली छोरालाई भगवान लक्ष्मीका पति नारायणले मलाई आफै दिनुभएको हो भनेर भने। त्यस पछाडि रानी प्रसन्न भइन् र छोरालाई काखमा लिएर परम आनन्दको अनुभव गरिन्। राजाले पनि अद्भुत पुत्रको जन्मोत्सव मनाए त्यो समयमा। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यस बेला खुसियाली छायो। खुसियालीमा राजा हरिवर्माले याचकहरूलाई दान दिए। यसै पुण्य अवसरमा गीत गाइए र बाजा बजाइए। ल हेर्नुहोस् है, गीत गाउनेहरूले गीत गाए, बाजा बजाउनेहरूले बाजा बजाए, नाच्नेहरूले नाचे। राम्ररी पुत्र जन्मोत्सव मनाए सबैले र मनाएर राजाले आफ्नो छोराको नाम पनि राखे। के राखे? एकवीर। एकवीर भन्ने नाम राखे। भक्तवत्सल भगवानको जायोस्। छोराको उत्पत्ति वा प्राप्ति भएपछि सुख प्राप्त गर्दै खुसी भएका राजा आनन्दमा तल्लीन भए। नामै कवीरेति चकार विस्तृतम। हो कति आनन्दमा डुबे राजा। सुखम च सम्प्राप्य मुदान्वितोऽसौ ननन्द देवाधिपतुल्य वीर्यः पुत्रं हरे रूप गुणानुरूपम सम्प्राप्य वंशस्य ऋणाच्च मुक्तः। इन्द्र समान पराक्रम भएका राजा हरिवर्मा भगवान विष्णु समान रूपवान र गुणवान पुत्र प्राप्त गरे र यसरी प्राप्त गरेर यी राजा पितृ ऋणबाट मुक्त भए। भक्तवत्सल भगवानको जयोस्। हामीले पितृ ऋणबाट मुक्त हुनका लागि सन्तान जन्माउनु पर्दछ। एनकेन प्रकारेण कसरी हुन्छ? सन्तान चाहियो, होइन भने पितृ ऋणबाट हामी मुक्त हुँदैनौँ। कुनै न कुनै समयमा हामीले ऋण खाएका छौँ। पितृ ऋण लागेको छ हामीलाई। जन्मिएर आउँदाखेरि 3वटा ऋण हामीले लिएर आएका हुन्छौँ। बारम्बार यो मैले भन्ने गरेको छु, देव ऋण, ऋषि ऋण र पितृ ऋण। जबसम्म सन्तान हाम्रो हुँदैन तबसम्म पितृ ऋणबाट हामी उऋण हुन सक्दैनौँ। अब अर्को जीवनमा पनि हामीलाई पितृ ऋण लागेकै छ अझै पनि। ल हेर्नुहोस्, त्यहाँबाट हामी उऋण हुन सकेका छैनौँ र लाग्छ। यसरी बताइएको छ। यसरी सम्पूर्ण देवताहरूका स्वामी भगवान विष्णुद्वारा प्रदान गरिएको सबै किसिमका गुणले सम्पन्न भएको छोरा प्राप्त गरिसकेपछि हरिवर्मा पनि प्रसन्न भए। आफ्नी पत्नीका साथमा अनेक थरी सुख भोग गर्दै मनोविनोद गर्दै राजमहलमा रहन लागे। व्यहरत निज गेहे शक्रतुल्य प्रताप विविध सुख विनोदैर भार्यया सेव्यमानो। विहरत निज गेहे शक्रतुल्य प्रताप भनेको इन्द्र जस्तै अत्यन्त सुख भोग गर्दै रहन लागे। वेदव्यासी अगाडि गएर भनिबक्सनुहुन्छ, जात कर्मादि संस्कारां सकार नृपतिस्तदा दिने दिने जगामासु वृद्धिं बालः सुलालितः। वृद्धिं बालः सुलालितः। हे जन्मेजय भन्नुहुन्छ अगाडि गएर। त्यस पछाडि राजा हरिवर्माले बालकका जात कर्म आदि संस्कार सम्पन्न गरिसकेपछि राजदरबारमा राम्ररी पालन पोषण गरिएका कारणले गर्दा बालक एकवीर प्रतिदिन द्रुत गतिमा बढ्न लागे। ल हेर्नुहोस् है, एकदम सल बढ्न लागे नि। अलक्क कति छिटो बढेको भन्छौँ नि हामीले, त्यस्तै भन्न लागे। नृप संसार सम्प्राप्य सुखम पुत्र समुद्भवम। यस प्रकार पुत्रको जन्मबाट प्राप्त हुने सांसारिक सुख प्राप्त गरेर उदार मना राजा हरिवर्माले आफूलाई तिनै ऋणबाट मुक्त भएको माने। त्यो समयमा मैले अघि भनेको थिएँ 3टा ऋण, त्यो 3वटा ऋणबाट मुक्त भएको सम्झिए। अब म खुसी छु भन्ने लाग्यो नि। राजा हरिवर्माले बालक 6 महिनाको भइसकेपछि अन्नप्राशन जुन संस्कार हुन्छ 6 महिनामा गर्नु पर्यो।
यो 6 महिनामा गर्नुपर्ने संस्कार गरे। तेस्रो वर्ष लागिसकेपछि मुण्डन संस्कार पनि गरे। 3 वर्षमा मुण्डन संस्कार भएन भने 5 वर्षमा गर्नुपर्दछ, यसरी बताइएको हुन्छ। मुण्डन संस्कार गर्दा ब्राह्मणहरूको राम्ररी पूजा गर्नुपर्दछ। त्यो कार्य पनि यिनले गरे। ब्राह्मणको पूजा गरेर अनेक थरीका धन दान दिए। द्रव्य एवं गोदान गरे। गोदान गर्नुपर्दछ देह शुद्धिका लागि। कायिक वाचिक मानसिक ज्ञात ज्ञात स्पर्श स्पर्श आसन शयन गमन भोज्या भोज्या गम्या गम्या लेय लेय चोस्या चोस्या, यी सबै दोषहरूको निवारणका लागि पहिले आफूले देह शुद्ध्यर्थम गेह शुद्ध्यर्थम भनेर सङ्कल्प गर्नुपर्छ नि त। अनि मात्र हाम्रो देह शुद्ध हुन्छ, हामीले गरेको कर्म शुद्ध हुन्छ। गौदान गर्नुपर्दछ नि। कुनै पनि हजुरहरूले व्रत थाल्नुहुन्छ भने पनि गौदान गर्नुपर्दछ। यदि गौदान गर्नुहुन्न भने त्यो व्रत थालेको कुनै पनि अर्थ हुँदैन नि त प्यारा भक्त भागवतहरू। त्यसै कारणले गर्दा बारम्बार यहाँ मैले भन्ने गरेको छु, गौदान गरेर व्रतको सुरुवात गर्नुहोला। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, त्यस बेला याचकहरूलाई पनि अनेक थरी दान दिए। 11औं वर्षमा बालकको यज्ञोपवीत संस्कार गराए। राजाले बालकलाई धनुर्वेदको शिक्षा दिए। राजा हरिवर्माले आफ्नो छोरालाई धनुर्वेद र राजधर्ममा पारङ्गत भएको देखेर त्यसलाई राज्याभिषेक कर्म गरी सिंहासनमा राख्ने निर्णय गरे। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, त्यस पछाडि उत्तम राजा हरिवर्माले पुष्य नक्षत्र र रविवारको योगमा शुभ दिनमा निकै सम्मानका साथ अभिषेकका निमित्त सबै प्रकारका सामग्रीहरू जुटाए र जुटाएर सबै शास्त्रमा पूर्ण पारङ्गत भएका वेदका ज्ञाता ब्राह्मणहरूलाई बोलाए। वेद पढ्न जान्ने बोलाए। हेर्नुहोस् है, हामीले ब्राह्मण घरमा बोलाउँदा वेद पढ्न जान्ने बोलाउनु पर्दछ। वेद शुद्ध पढ्ने शुद्ध पढ्न प्रयास गर्ने ब्राह्मणलाई बोलाउनु पर्दछ। मैले बारम्बार भन्ने गरेको छु हजुरहरूलाई। अब यो मान्नेले मान्नुहुन्छ, नमान्नेले मान्नुहुन्न। जति पनि हाम्रो चाहिँ होम टिभी नेपाल युट्युब च्यानललाई विश्वास गर्नुभएको छ, पक्कै पनि तपाईँहरूको उद्धार हुन्छ भोलिका दिनमा। यसमा कुनै पनि तपाईँहरूले चिन्ता गर्नु पर्दैन। दुःख सुख त व्यक्तिहरूलाई जहिले पनि पर्छ। दुःख र सुख त यो त एउटा रथका दुई पाङ्ग्रा हुन् नि त। यो त दुइटै बराबर भएन भने त हामी कहाँ हुन्छ त। तर दुःखमा पनि सुखी हुने प्रयत्न हामीले गर्नुपर्दछ, अनि हामीलाई राम्रो हुन्छ। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा वेद पढ्नु पर्दछ। ल हेर्नुहोस्, वेद पढ्न जान्ने, विधि विधान पूर्वक कर्म गर्न जान्ने ब्राह्मणहरूलाई बोलाएर छोराए कवीरको राज्याभिषेक सम्पन्न गराउनुभयो राजाले। सबै तीर्थ र समुद्रहरूबाट पवित्र जल मगाएर राजाले उत्तम दिनमा पुत्रको राज्याभिषेक गरिदिनु भयो। त्यस पछाडि ब्राह्मणहरूलाई धन दिएर छोराए कवीरलाई राज्य सुम्पेर राजा हरिवर्मा स्वर्ग प्राप्तिको कामनाले तपस्या गर्न वनमा जाने भनेर प्रस्थान गर्नुभयो। 51-52 होइन, 1 वन 2 वन गर्दा गर्दै अब वनतिर लाग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अब यस्ता प्रकारले प्याराभक्त भागवतहरू यहाँ भनिएको छ। यसरी एकवीर मनैका शिखरे। ल हेर्नुहोस् है, राजा एकवीरलाई राजा बनाएर उनको सहायताका लागि योग्य मन्त्रीहरूको नियुक्ति गरेर र अनि इन्द्रिय विजयी राजा हरिवर्माले आफ्नी भार्याका साथमा वनमा प्रवेश गर्नुभयो। मैनाक पर्वतको चुचुरामा पुग्नु र त्यहाँ गएर आश्रम बनाउनु भयो। वानप्रस्थ आश्रमको सेवन गर्दै राजा हरिवर्मा दिनदिनै वनका रुखहरूका पात र फल आहार गर्दै भगवती पार्वतीको आराधना गर्न लाग्नुभयो। नित्यम पत्र फलाहार चिन्तयामास पार्वतीम। कसको? पार्वती, उनी भगवती, उनी ईश्वरी को के गर्नुभयो? आराधना गर्न लाग्नुभयो। एवं स नृपति कृत्वा दृष्टान्ते सह भार्यया मृतोऽसौ वासवं लोकम गतः पुण्येन कर्मणा। यसरी आफ्नी पत्नीका साथ वानप्रस्थ आश्रमको पालन गरेर ती राजा हरिवर्मा प्रारब्ध कर्म समाप्त भएपछि मृत्यु प्राप्त गरेर पुण्य कर्मका प्रतापले इन्द्रलोकमा पुग्दा भए, स्वर्गमा पुग्दा भए। ल हेर्नुहोस्, अब एकवीरलाई लाग्यो कि मेरा पिता इन्द्रलोकमा पुग्नु भएको छ भन्ने सुनेर यो लागेर एकवीरले वैदिक विधि अनुसार आफ्ना पिता हरिवर्माको अन्तिम संस्कार पनि गरे। काजक्रिया हुन्छ नि अन्तिममा गर्नुपर्ने, त्यो गरिदिए। आफ्ना पिताका सबै श्राद्ध र क्रिया सम्पन्न गरेपछि एकवीरले सबैको सहमतिबाट पिताद्वारा प्रदान गरिएको राज्यमा एक छत्र शासन गर्न लागे। त्यो समयमा अत्यन्त उत्तम राज्य प्राप्त गरेपछि धर्ममा परम आस्था राख्ने एकवीर राजाले सबै मन्त्रीहरूद्वारा सम्मानित हुँदै अनेक थरी सुखको भोग उनीहरूले उपभोग पनि गरे। यसरी बताइएको छ। अब के हो त, एक दिन
सम्पश्यन् पादपान् रम्यान्। प्रतापी राजा एकवीर मन्त्रीहरूका छोराहरूका साथ घोडामा सवार भएछन् र भएर गङ्गाजीको तटमा गएका थिए। त्यहाँ उनले कोइलीको कुहुकारबाट गुन्जायमान भएको अनि यस्तै प्रकारले भमराका पंक्तिहरूबाट शोभायमान भएको फल र पुष्प एवं पत्रद्वारा परिपूर्ण सुन्दर वृक्षको दर्शन गरे। वेद पाठको ध्वनिबाट निनादित होमको धुवाँबाट ढाकिएको आकाशमण्डलले सुहाएको मृगका साना साना बालकहरूद्वारा घेरिएको दिव्य मुनि र गोपीहरूद्वारा सुरक्षित लटरममा पाकेका धानका खेतले सुहाइएको अनि फुलेका कमलहरूद्वारा सजिएको यस्तो राम्रो नि अनेक सरोवर एवं आकर्षक निकुञ्जहरूको दर्शन गरे। त्यहाँ पुगेर राजा एकवीरले प्रियाल, चम्पक, कटहर, मौलश्री, तिलक, नीप, फुलेका पारिजातको वृक्ष, साल, ताल, तमाल, जामुनो, आँप र कदमका वृक्षहरू हेर्दै हेर्दै यी वृक्षहरूको दर्शन गर्दै गर्दै अगाडि बढ्न लागे। अगाडि गएपछि गङ्गाको जलमा उनले अब के गरे त भन्दा यहाँ पुष्पित 100 पाते कमल नजर गरे। त्यो समयमा के फूल, कमलको फूल। राजाले त्यस कमलको दायाँतर्फ कमल जस्तै आँखा भएकी, सुन झैँ पहेँलो कान्ति भएकी, सुन्दर केश पास भएकी, शङ्ख समान कण्ठ भएकी, छिन्न कटी भएकी, बाबीको फल जस्तै राता ओठ भएकी, केही उन्नत देखिएका कुचहरूले सुहाइएकी, सुन्दर नाक भएकी र अत्यन्त आकर्षक अङ्ग प्रत्यङ्ग भएकी एउटी सुन्दर कन्यालाई देखे। ती कन्या आफ्नी सखीबाट बिछोडिएका कारण व्याकुल भएर दुःखपूर्वक बिलाप गरिरहेकी थिइन्। म कहाँ आएँ सबै साथीहरूले छोडे एक्लै निर्जन वनमा आँखामा आँसु भरेर न्याउली चरी झैँ रोइरहेकी थिइन्। ती कन्यालाई देखेर राजा एकवीरले शोकको कारणबारे जिज्ञासा गरे। उनले भने सोधे, हे सुन्दर नाक नक्शा भएकी सुन्दरी, तिमी को हौ? हे सुमुखी, तिमी कसकी छोरी हौ? तिमी गन्धर्व कन्या हौ कि देवकन्या हौ? हे सुन्दरी, तिमी किन रोइरहेकी छौ? मलाई बताऊ। हे बाला, तिमी एक्लै यहाँ किन बसेकी छौ? हे कोइली जस्तै मिठो बोली भएकी हे सुन्दरी, तिमीलाई यहाँ कसले छाडेर गयो? हे प्रिया, तिम्रा पति अथवा पिता अहिले कहाँ हुनुहुन्छ? मलाई बताऊ। हे करके नजर भएकी सुन्दरी, तिमीलाई के दुःख आइलाग्यो र तिमी रोइरहेकी छौ? जे हो त्यो कुरा मेरा सामु खुलेर भन न, मेरा सामु भन, के तिमीलाई दुःख लागेको छ? हे छिन्नकटी भएकी सुन्दरी, मैले सबै प्रकारबाट तिम्रो दुःख हटाउने प्रयास हटाउनेछु। हे सुन्दरी, मेरो राज्यमा कुनै पनि प्राणीले अरूलाई पीडा दिन सक्दैन। हे सुन्दरी, यहाँ चोरको डर पनि छैन र राक्षसको डर पनि छैन। म यहाँको राजा हुँ। मैले शासन गर्दा यस पृथ्वीमा डरलाग्दा उपद्रव हुन सक्दैन, यो नहुने कुरा हो। कसैलाई बाधा र सिंहबाट भय हुन सक्दैन र ती मात्र होइन, कुनै प्रकारको पनि भय हुन सक्दैन। हे सुन्दरी, तिमी असहाय भएर एक्लै गङ्गा तटमा बसेर किन विलाप गरिरहेकी छौ? हे देवी, तिम्रो दुःख मलाई बताऊ। हे सुन्दरी, मैले संसारका प्राणीहरूका डरलाग्दा दैवी र लौकिक सबै किसिमका कष्ट निवारण गर्न सक्दछु। यो मेरो अद्भुत प्रतिज्ञा हो। हे विशाल नयना सुन्दरी, तिमीले भन, मैले तिमीले चाहेको कुरा पुरा गर्नेछु। के चाहन्छौ तिमी? त्यो त भन न पहिले, म पुरा गर्नेछु। राजाले यसरी प्रश्न गरेपछि त्यसलाई मनन गरेर मिठो बोल्ने ती कन्याले भनिन्, हे महाराज सुन्नुहोस्। के गर्नुहोस्? सुन्नुहोस्। म हजुरलाई आफ्नो शोकको कारण बताइरहेकी छु। हे महाराज, विपत्ति नभएको मानिस किन रोन्छ? किन एकान्तमा विलाप गर्छ? हे महाबाहु, म जुन कारणले रोइरहेको छु त्यो कारण म हजुरलाई बताउँदैछु। हजुरको राज्यसँग
सटेको अर्को राज्यमा रैव्य नामक एउटा महान धार्मिक राजा हुनुहुन्छ। उहाँका सन्तान छैनन्। उहाँकी पत्नी रुक्मरेखा नामबाट प्रसिद्ध हुनुहुन्छ। रुक्मरेखा परम रूपवती, बुद्धिमती, पतिव्रता र समस्त शुभ लक्षणले सम्पन्न नारी हुनुहुन्छ। छोरा नभएका कारण दुखित भई उहाँले बारम्बार आफ्ना पतिलाई भन्ने गर्नुहुन्थ्यो, हे नाथ, मेरो यो जीवनबाट के लाभ छ? यस संसारमा मलाई मानिसहरूले बाँझी आइमाई, बाँझी स्त्री, अभागिनी भनेर भन्ने गर्दछन्, मलाई यसरी हेला गर्दछन्। त्यसकारण म व्यर्थ जीवनलाई म बारम्बार धिक्कार गर्दछु। यो जीवन मेरो के भयो? व्यर्थ भयो। मेरो यो जीवनमा फलेन फुलेन केही पनि। यसरी आफ्नी भार्याले दुःख सुनाएपछि त्यसबाट प्रेरणा पाएका राजा रैभ्यले यज्ञका ज्ञाता ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक उत्तम यज्ञ सम्पन्न गरिदिए। पुत्रको चाहना गर्ने राजा रैभ्यले शास्त्रले बताएको जो पद्धति थियो, यो पद्धतिबाट धेरै धन दान पनि गरे, शास्त्र अनुसार कर्म गरे। घिउको आहुति निरन्तर परिरहँदा जाज्वल्यमान भएको यज्ञको अग्निबाट त्यो समयमा सुन्दर अङ्ग भएकी, उत्तम लक्षणले सम्पन्न बाबीको फल समान राता ओठ भएकी, सुन्दर दाँत र आँखी भाउ भएकी, पूर्ण चन्द्र समान अनुहार भएकी, सुन झैँ पहेँलो कान्तिले सुहाएकी, सुन्दर केशपास भएकी, राता हत्केलाले सुहाएकी, कोमल एवं सुन्दर राता नेत्र भएकी, दुब्ली पातली राता राता पाइला भएकी एउटी कन्या प्रकट भइन् भक्तवत्सल भगवानको। अब यसरी यज्ञबाट कन्या प्रकट भएकी छन्। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।